कुनै केटीले मलाई लिफ्ट दियो भनेदेखि मुसुक हाँदियो भनेदेखि अरे यार यो त पटिना डी क्या हेलो हाई भनेर म पनि पछि लाग्छु नि त. समाजै घिनाउने गरी समाजलाई नै असर पर्ने गरी जसले काम गर्छ त्यो व्यक्ति सामाजिक अभियन्ता पनि होइन र सामाजिक रूपमा बहिष्कृत मान्छेहरू हुन्थ्यो. चिच्याउन सक्छ, कराउन सक्छ, प्रतिक्रिया व्यक्त गर्न सक्छ भनेदेखि त्यति बेला त आनन्द भएछ नि त. बाबन त भन्दा छन् नि सुत्न पनि सँगै ओछ्यान एउटै ओछ्यानमा सुत्थे पनि भनेर हामीले भनेका सुनेका हो नि त. स्वागत छ दर्शक, तपाईँले देख्दै हुनुहुन्छ अहिले फ्रेममा हाम्रो साथमा हुनुहुन्छ एकदमै ट्यालेन्टेड अनि निर्देशक, सामाजिक अभियन्ता, कलाकार अनि त्यसै गरी सिङ्गर पनि हुनुहुन्छ हरि उदासी सर. स्वागत छ कार्यक्रम सम्पूर्ण मिडियामा. थ्याङ्क यू सो मच. नमस्कार. आराम हुनुहुन्छ? सक्यो सर. स्टुडेन्ट फाइन हुनुहुन्छ? ठिक छ. आज एउटा प्रसङ्ग लिएर आएको छु मैले. प्रसङ्ग रहेको छ भर्खरै अहिले मात्रै एउटा विनय जङ छेत्री र त्यसै गरी हाम्रो यता सपना रोकाको बारेमा चाहिँ जुन सम्बन्धको बारेमा कुरा आइरहेको छ नि. हजुर. त्यसको बारे कसरी लिनुभएको छ? अब यो कस्तो अप्ठ्यारो कुरो कि तपाईँले मलाई दुधारमा राखिदिनु भएको छ. अब नभनौँ भन्नुपर्ने भन्दाखेरि कसैको व्यक्तिगत चाहिँ कुरा गऱ्यो भने जस्तो होला, तर पनि यो सामाजिक कुरा भएको हिसाबले, उहाँहरू सामाजिक अभियन्ता भएको हिसाबले यो कुरा चाहिँ भन्न बाध्य पनि छौँ. र तपाईँको के भन्ने, यसलाई भन्ने रहर पनि होइन, बोल्ने रहर पनि होइन, र दुःख पनि लागिरहेछ. किनभनेदेखि म पनि आज एउटा सामाजिक अभियन्ता पनि हुँ. चलचित्र अथवा कला क्षेत्र आफ्नो एउटा तपाईँको चाहिँ कर्म भए पनि अब पछिल्लो समय यो सामाजिक कुराहरू उठाइरहने, देश र राष्ट्रको लागि बोलिराख्ने अथवा विभिन्न घटनाको विषयमा केलाउँदाखेरि, विश्लेषण गर्दाखेरि, त्यो दौरानमा, त्यो यात्रामा म यहाँसम्म आज आइपुग्दाखेरि र यो कुरा बोल्न पर्दाखेरि दुःख लागिरहेको छ. र ती कस्ता सामाजिक अभियन्ता हुन् जसले चाहिँ आफूलाई चाहिँ बिर्सिएर, आफ्नो कर्मलाई बिर्सिएर, आफ्नो इमेजलाई नै बिर्सिएर दाउमा राख्ने भन्न चाहन्छु म. र विनयजीको कुरा गर्नु पर्दाखेरि मैले पहिला पनि उहाँलाई भन्ने गर्थेँ, तपाईँ एउटा यस्तो एउटा व्यक्ति यस्तो राम्रो काम उठाइरहनु भएको छ, यस्तो हुन त कसैले गर्न सक्ने काम गरेको हो नि त, होइन? पर्सनल लाइफ जेसुकै होस् जसुकै होस् त्यति बेला पनि हामीलाई चासोको विषय रहेको होइन, तर उसले के काम गरिरहेको छ, उसले समाजलाई गर्ने कामहरू के हुन्, उसले के गरिरहेको छ, समाजलाई के दिइरहेको छ भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि विनय होस्, चाहे चाहिँ सपना रोका होस्, चाहे हिजो पवित्र लामा होस्, र पछिल्लो समय जुडेकी पूजाजी चाहिँ पूजा विश्वकर्मा, चाहे जो कसैले पनि आफ्नो क्षेत्रबाट राम्रो काम गरिरहेको त हामी सराहना गर्छौँ. तर पछिल्लो समयमा यो जुन घिनलाग्दो यो सपना रोकका र विनयको जुन कुरा बाहिरिएको छ, यसले गर्दा समस्त एउटा चाहिँ हामी एउटा सामाजिक अभियन्तामाथि पनि एउटा प्रश्न चिन्ह हिलो छ्यापिएको छ भनेदेखि, र सपनाले यत्रो एउटा काम गर्दाखेरि, यतिको ठुलो काम गर्दाखेरि चारैतिरबाट वाह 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 आइराख्दाखेरि यो जुन यो प्रसङ्ग जोडिँदाखेरि सपना पनि कतै त्यो हिलोबाट चाहिँ अछुत भयो जस्तो मलाई लाग्दैन. किन भन्नुहोस् न? किनभनेदेखि अहिले आएर जुन सपनाको जुन बाबुआमा पनि मिडियामा आउनुभएको छ, मेरो छोरीमाथि यौन शोषण भयो, यौन दुर्व्यवहार भयो, यस्तो भयो, त्यस्तो भयो, यो चाहिँ लिएर गएर चाहिँ मालिस लगाउनेसम्म, तेल मालिस लाउनेसम्म काम भएको छ भनेर, हजुर, खुट्टा ढोक्नेसम्म काम भएको छ भनेर जुन भनिराख्दाखेरि मलाई एउटा अचम्म लागेको कुरा चाहिँ के लाग्यो भने, त्यति बेला त्यस्तो दुर्व्यवहार हुन्थ्यो, त्यस्तो घटिया काम हुन्थ्यो, त्यस्तो घटिया कर्म हुन्थ्यो भनेदेखि अहिले आएर छताछुली हुने होइन नि त, त्यति बेला हुनु पर्थ्यो नि त. त्यति बेला चाहिँ किन नभएको? त्यति बेला एक्सन पछि रियाक्सन हुनु पर्थ्यो नि त. जब विनयले त्यस्तो दुर्व्यवहार गर्न थालिसके पछाडि, त्यस्तो भइसके पछाडि, त्यति बेला उनले त कानुनी उपचार थियो, यतिका मिडियाहरू हुनुहुन्थ्यो, हरेक कुरा थियो, उनले न्याय त पाउँथ्यो नि त. भनेपछि त्यस्तो काम हुँदा, त्यस्तो हरकत हुँदा हुँदा चाहिँ चुप लाएर बस्नुपर्ने बाध्यता चाहिँ के थियो त? अहिले फेरि के थियो जस्तो छ नि सर, होइन, के अरे हरि सर, हजुर, यहाँ सामाजिक अभियन्ता जुन जति पनि छन् नि होइन, जस्तो तपाईँ एउटा हुनुभयो होइन, तपाईँलाई पनि एउटा खडा प्रश्न ठहरिरहेको छ कि यहाँनिर चाहिँ. किन भन्दाखेरि तपाईँले नै भोलि यस्तै गल्ती गर्न सक्नुहुन्छ हो कि नै, जस्तै विनयले गरे, जस्तै देख्नेले दर्शकहरूले पनि तपाईँलाई सक्नुहुन्छ नि होइन, सामाजिक अभियन्ता सबै यस्तै रहेछन्, सबै जस्तै खालो घिनलाग्दो काम गर्दो रहेछन् भन्ने हुन्छ. त्यही त मैले भने तपाईँलाई पनि केही नराम्रो असर पर्छ होइन. त्यही त मैले भने हामी समस्त एउटा चाहिँ सामाजिक अभियन्तामाथि नै एउटा हिलो छ्यापेको छ, प्रश्न चिन्ह खडा भएको छ नि त, मैले अहिले भनिसकेँ त होइन. त्यस कारणले र अहिले जहाँसम्म लाग्छ विनयको कुरा है, विनयको कुरा गर्नु पर्दाखेरि अब म नजिकबाट चिन्थेँ, राम्रो हुनुहुन्थ्यो, राम्रो काम गर्दै आएको व्यक्ति,
होइन तर उहाँलाई कतिपटक भेट्दाखेरि चाहिँ एउटा अचम्म लाग्थ्यो मलाई धेरै पटक चाहिँ हामी भेट भएर कुराकानी गर्ने एउटा यो विषयमा कुराकानी गर्ने भन्ने ल यहाँ आउनुहोस् भन्ने अनिखेरि उहाँसँग एकजनामा झुन्डिएर आएको हुन्थ्यो मलाई जोसुकै होस् त्यो मलाई मतलबको विषय भएन अहिले चाहे सपना होस् चाहे विपन्न होस् चाहे कल्पना होस् चाहे विपन्न होस् चाहे रमिना होस् चाहे बादिनी हुन्छ जोसुकै होस् मलाई आइदिनु होइन मलाई त्यो मतलब आएको भएन एकजना मान्छे हुनुहुन्थ्यो होइन चाहे जोसुकै भए पनि जेसुकै भए पनि अनि यहाँ आउने भने पनि हामीसँगै चिया खाने भने पनि चियाहरू सँगसँगै गयो कता छिर्ने हो थाहै छैन फोन गर्दा फोन नउठाउने होइन उहाँको चाहिँ त्यस्तो खालको एउटा हेबिट पनि थियो होइन उहाँसँग कता हराउने हराउने तर कता लाग्ने लाग्ने होइन त्यसरी भनिन्छ नि सर होइन धेरैजना चाहिँ एउटा सपोर्ट र अलिकति एउटा तपाईँ चाहिँ कोही कोही चाहिँ सपनाको सपोर्टमा हुन्छ नि कोही चाहिँ विनयको सपोर्टमा हुन्छ म वास्तवमा तपाईँ सपोर्ट चाहिँ कसको म सपोर्ट कुरा म कुनै पनि तपाईँले गलत लाग्छ अहिले आएर म यस्ता व्यक्तिगत कुराहरूमा पनि बोल्न बाध्य भएँ किन बाध्य भएँ भन्दाखेरि यो सामाजिक कुरा भएर सामाजिक अभियन्ताको कुरा जोडिएको हिसाबले म बोल्न बाध्यको हुँ भएको हुँ नत्र भने म यस्ता झिना मिसिना यस्ता किचिना मिसिना कुरा बोल्ने मान्छे पनि होइन होइन उहाँहरू दुवैजना गलत हुनुहुन्छ गलत हुन्छ होइन अब कतिले एकतर्फी बोल्ला कति एकतर्फी सपना वाह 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 विश्वास गर्नुभयो होइन सुन्नुहोस् न त्यो मैले अहिले भने नि जस्तो यी दुर्व्यवहार कि जस्तो दुर्व्यवहार अब अथवा के हो होइन जस्तो तपाईँको यस्तै एउटा घिनलाग्दा कुराहरू चाहिँ जोडिएर जुन आयो नि उनले त सबैलाई छोरी भनेका थिए नि त सबैलाई होइन छोरी भनेका थिए नि त होइन छोरी भनेपछि बाउ छोरीको नाता त एकदम कस्तो हुन्छ त एकदम पवित्र नाता पवित्र नाता जहाँ कि कल्पनै गर्न नसक्ने नराम्रा कुराहरू है अकल्पनीय कुराहरू अथवा त्यस्ता नराम्रा क्रियाकलापको कुराहरू त कल्पनै गर्न नसक्ने कुरा हो नि त बाउ छोरी भनेका छन् बाउ छोरी हुँदाहुँदै यस्ता कुराहरू जोडेर आयो किन त 81 सपनाको बाउआमा यसरी यस्तो यस्तो ढङ्गबाट मिडियामा प्रस्तुत भइरहेका छन् किन हो कसरी हो र त्यो यदि साँच्चै हो भनेदेखि त सपनाको 100 गलत भन्छु म विनय त विनय भइहाल्यो होइन अथवा लोग्ने मान्छे हो लोग्ने मान्छे नराम्रो नै हुन्छ मै किन हो कुनै केटीले मलाई लिफ्ट दियो भनेदेखि मुसुक हात दियो भनेदेखि अरे यार यो त पट्टी नाटी क्या हो हेलो हाई भनेर म पनि पछि लाग्छु नि त फर इक्जाम्पल लोग्ने मान्छेको मन कि होइन अरू त्यो केटा मलाई हलो हाई भन्दा भन्दै यत्रो दारा केटा सराप थाल्यो भने त खत्तम रहेछ केटी यहाँ त्यो मान्छे भने म लाग्दै लाग्ने त होइन अथवा त्यसको हुनै गर्दैन भनेपछि त्यति बेला विनयले त्यो व्यवहार देखाइराख्दाखेरि सपना रोक्याले केही बोल्नु पर्थ्यो नि होइन किन नबोलेको किन नबोल्यो बाउ छोरीको नातामा यस्तो हुन्छ भइसक्यो त बाहिर नै पऱ्यो एउटा महिलाले अथवा एउटा महिलाले उसले चाहिन भनेदेखि त्यो पुरुषले चाहे बमोजिम भएन भने त भाग्न सक्छ त्यहाँबाट निस्किन सक्छ चिच्याउन सक्छ कराउन सक्छ प्रतिक्रिया व्यक्त गर्न सक्छ भनेदेखि त्यति बेला त आनन्द भएछ नि त बाबुले त भन्दा छन् नि सुत्न पनि सँगै ओछ्यानमा एउटा ओछ्यानमा सुत्थे पनि भनेर हामीले भनेका सुनेका हो नि त के सुत्नु बाध्यता हो त होइन सँगै सुत्नुपर्छ बाध्यता छैन नि त तपाईँ बाउ जस्तो भनेर मलाई एउटा छोरी जस्तो भइसकेपछि मलाई पवित्र नाता भनेर किन यो कुरा गरिरहनु भएको छ किन यो कार्य गर्नुहुन्छ भोलि म हङ्गामा चाहिदिन्छु म होइन डर र होइन डर र धम्कीले हुँदैन त्यो त गलत काम हो नि त गलत काम भइसके पछाडि तपाईँले यस्तो काम गर्ने हो यस्तो घिनलाग्दो हरकत किन गर्नुभएको भनेर उनले प्रतिक्रिया जनाउन सक्थ्यो नि त भनेपछि उनको पनि त गल्ती छ र अर्को कुरा विनयले साँच्चै हो भनेदेखि एउटा छोरी मानेको भनेदेखि विनयले जुन व्यवहार गरेका छन् जुन चाहिँ यस्तो व्यवहार गरेका छन् होइन मैले त अझ एउटा ऊ पनि हेरेको थिएँ विनयले किन यस्तो भएको विनय भनेर मैले एउटा जुन पत्रकारले इन्टरभ्यू लिँदाखेरि त्यो रक्सी लागेर वाक्न खोजेको अथवा त्यस्तो खालको बोलेको मैले यो पनि हेरेको थिएँ र त्यसमा पनि एउटा ए भगवान् के भएको यार विनयको नि गल्ती छ पत्रकार पनि गल्ती छ यस्तो मान्छेलाई इन्टरभ्यू किन लिएको होइन विनयले पत्रकारमाथि त्यस्तो दुर्व्यवहार गरेको मुख छोडेको छ चाहिने चाहिने हुँदैन त सम्मान हुन्छ नि त एउटा होइन त्यसको चौथो अङ्ग भनिन्छ पत्रकारलाई त्यस्तो खालको घिनलाग्दो मुख छोडिएको छ त्यस्तो शब्द बोलेको छ मैले तपाईँहरूलाई कहिले त्यस्तो शब्द बोलेको छु मैले बाहिर सामाजिक सञ्जालमा जे भए पनि म बङ्गला झार्छु भनेको छु अझै होला तपाईँले देख्नु होला पत्रकारको माइक फालिदिएको छु तर मैले मुख छोडेको छैन किन माइक फालिदिएँ भन्दा पनि त्यो भिडियो हेर्नुहोस् मैले किन फालेँ भनेर त्यो तपाईँले बुझ्न सक्नुहुन्छ मैले कहिले पनि त्यस्तो खालको व्यवहार गरेको छैन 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 जस्तै हरि सर हजुरले हरेक अन्तर्वार्ता हरेक घटनाहरू आउँछन् होइन घटना आइराख्दाखेरि तपाईँले एउटा न एउटा चाहिँ कि बङ्गला झार्ने के भने उसको घाँटी नै छिनाइदिने होइन यस्ता मान्छेलाई चाहिँ बिच रोडमा राखेर चाहिँ मटेरियल हालेर आगो बाल्नुपर्छ भनेर तपाईँले कुरा गर्नुहुन्छ होइन आज चाहिँ विनय जङ र सपनालाई चाहिँ तपाईँको के छ त तपाईँले सजाय सजाय कस्तो पाओस् भन्नुहुन्छ होइन अब सपना सपना भन्दाखेरि चाहिँ नराम्रो होला सपनाले राम्रो काम गरेकी छिन् अझै पनि होइन विनय पनि अझै सुध्रिने मौकाहरू छन् हिजोको दिनमा जे भयो भयो होइन हिजोको दिनमा जस्तो हरकतहरू भए जस्ता क्रियाकलाप भए एउटा त्यो सामाजिक
चाहिँ उसबाट चाहिँ एउटा चाहिँ धब्बा लाग्नुबाटै उनी चोखिनु पर्छ हैन आएर मीडिया सामु भन्नु पर्छ म यस्तो होइन मेरो गल्ती छैन मैले केही गरेको होइन भनेर उनले पनि क्लियर गर्न सक्नु पर्छ र सपनाले पनि बेलाबेलामा एस्ता खालका कुरा यौन दुराचारका कुराहरू हरेक कुरा त आफै गिरिन्छ अब तल पर्न हुँदैन उनको रफ्तार छ रफ्तार छ उनी अगाडि बढेर जानु पर्छ अगाडि बढेर जाऊ र अब यदि यस्तो ढंगको हो भनेदेखि यसरी हो भनेदेखि उहाँहरूलाई चाहिँ सामाजिक रूपमा चाहिँ बहिष्कृत गर्नुपर्छ हामी सामाजिक अभियन्ताको यो रिङबाट आउट गर्नुपर्ने हुन्छ हैन आउट गर्नुपर्छ त्यसरी हुँदैन एउटा काई सामाजिक एउटा सामाजिक एउटा काम गर्ने काम एउटा गर्ने र व्यवहार अर्को देखाउने त्यो पनि हुँदैन कसैको पनि एउटा स्वार्थ र मतलब बिना कसैले पनि केही काम गरेको हुँदैन त्यसभित्र एउटा स्वार्थ लुकेको हुन्छ हरेक व्यक्तिको एउटा कामसँग एउटा स्वार्थ हुन्छ तपाईँले मसँग किन अन्तर्वार्ता लिनु लिनुभएको छ कि मैले राम्रो सजाय चाहिँ कस्तो पाउनु थियो उनीहरूले होइन त्यही त मैले भने यो रिङबाट सामाजिक रिङबाट समाज यो सामाजिक अभियन्ताको सूचीबाट उहाँहरू हट्नुपर्ने हुन्छ होइन त्यस कारणले तर अझै केही बिग्रेको छैन चाहिँ सुध्रिनुपर्छ सुधार्ने मौकाहरू छन् सुध्रिने मौकाहरू छन् अहिले भनिन्छ विजय विनय बेपत्त भएको छ भनेर मैले सुनिरहेको छु यो गलत हो जस्तो उहाँले एकपछि अर्को गरेर होस घुमाइरहनु भएको छ त्यसो गर्नु हुँदैन न साथीभाइहरूसँग कुरो हुनु पनि पर्दैन पत्रकारहरूसँग कुरो हुनु पनि पर्दैन पत्रकारहरूले उहाँको चाहिँ धज्जी उडाएका होइनन् र एकपछि अर्को गरेर आएका हुनु जस्तो पछिल्लो समय जाना जान देख्दा देख्दै अझ भनौँ न पूजा हुन त कसैको व्यक्तिगत लाइफ छ मलाई सरकार विषयको भएको होइन तर पूजाको कुराहरू सुने मैले त्यो हुँदा हुँदै त्यस्तो देख्दा देख्दै एकपछि अर्को हुँदा हुँदै अझ मैले हेरेको थिएँ एउटा इन्टरभ्यूमा अन्त बिगर्न सिकेका छौँ र माग्नु चाहिँ हामी बिगर्न छौँ घरबाट स्वीकृतले सिकेका छौँ अब हामी छैन बिग्रदैछौँ भनेर मिडियामा सार्वजनिक आएको छ यो कुनै नौलो कुरा होइन के भनेको थियो होइन कौन सा ठुलो कुरो होइन बिहे त किरा फट्याङ्ग्राले नै गर्छ होइन राष्ट्रपतिले प्रधानमन्त्रीले पनि गर्छ र विनय र पूजाको बिहे उनलाई कत्रो नौलो कुराहरू ताली बजाउनु पर्यो सबैले होइन हो त्यही त होइन पटक पटक होइन पटक पटक भइरहेछ होइन घरि रमिला घरि समिला घरि कमिला होइन यावत होला आई डोन्ट नो म त्यही त मैले भने कसैको व्यक्तिगत चरित्र उदार्नुभन्दा पनि उहाँले के काम गर्नुभएको छ त्यति राम्रो एउटा नाम कमाएको मान्छे त्यति राम्रो एउटा जुन व्यवहारसी लास व्यवस्थापन गर्नु भनेको सरकारले गर्न सक्ने काम उहाँले गरिरहनु भएको थियो कति राम्रो थियो वाह वाह गरिरहेको थियो चारैतिरबाट वाह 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 वाहको वर्षा आउँदाखेरि एकैचोटि आएर चाहिँ अनिखेरि यहाँ आएर चाहिँ अनि नानीसँग जोडिसकेपछि अन्त गाह्रो भएको थियो यहाँ अघि तर छोरी जस्तो समान मान्छे त्यस्तो व्यवहार चाहिँ नगर्नु त्यही त होइन कि छोरी भन्नु हुँदैन जे होला होला होइन जब छोरी भनिसकेपछि बहिनी भनिसके पछाडि त बहिनी र छोरीको नाता भनेको त यस्तो पवित्र नाता हो जो कि आफैमा एउटा चाहिँ एउटा ठुलो एउटा त्यसको सम्मान छ होइन त्यस कारणले बहिनी भनिसकेपछि अथवा छोरी भनिसकेपछि त्यत्रो पवित्र नातालाई त्यो पवित्र नाता अहिले जोडेर आउँछ भनेदेखि आम जनताले हामीलाई के भन्छन् मैले त्यो व्यवहार देखाएँ भनेदेखि होइन मैले कसैलाई बहिनी भनेर अँगालो लगेर होटेलमा एउटै बेडमा सुतेँ भनेदेखि के हुन्छ त्यसको अर्थ होइन के हुन्छ त्यसको होइन र भोलि मेरो इमेज कहाँ पुग्छ त्यस कारणले यी कुराहरू होइन सिधै बहिनी नभन्नु सिधै डराउनै पर्दैन होइन कसैको मन पर्छ म होइन गर्लफ्रेन्ड भन्दैन कसैको मन पर्छ पर्छ मन पर्दैन पर्दैन होइन एक्सेप्ट हुन्छ एक्सेप्ट हुँदैन हुँदैन होइन अब कसैले चाहिँ अब छोरी भन्ने बाहिर एउटा चाहिँ आबाट देखाउने भित्र हरकत देखाउँदाखेरि त यसरी चाहिँ उदाङ्गो हुन्छ त्यस कारणले यी कुराहरू र छोरी बन्नेहरूले पनि देख्दा अब अहिले विनयको कुरा देख्दा पूजा पछाडि लागेको छ नि त धेरै दर्शकले भनेका छन् यो रुँदै कुन दिन आउँछ मिडियामा यही आउँछ भनेर भनेका छन् नि त हो त्यो कुरा देख्दा छोरी बन्नु गर्लफ्रेन्ड गर्नु पछिको चाहिँ त्यो जबरजस्ती कर्काको कुरा होइन भनेपछि छोरी बनाउनु भन्दा पनि छोरी बन्नेको कमजोरी छ यहाँ छोरी बन्नेहरूको जब उसले आफ्नो छोरी बन्दाखेरि उसले आफ्ना ती गतिहरू छाडाहरू व्यवहार देखाइसके पछाडि त त्यो त एक्सन पछिको रियाक्सन हुन्छ नि त किन यस्तो गरेको कि तै चुप मै चुप अबदेखि तेरो बाटो अर्को मेरो बाटो अर्को तँ यस्तो व्यवहार गर्दैछस् मिडियामा पनि नआऊ छरपष्ट पनि हुनु पर्दैन होइन छरपष्ट पनि हुनु पर्दैन भनेर भन्न सक्नु पर्थ्यो होइन आफ्नो आफ्नो बाटो लाग्नु सक्नु पर्थ्यो अब त्यही कुरालाई बाध्यता भनेर बस्ने कसैको बाध्यता कसैको ओछ्यानमा छोरी बनेर सुत्नु बाध्यता हुँदैन होइन कसैको चाहिँ त्यो चाहिँ कसैको श्रीमती बन्नु बाध्यता हुँदैन कसैको जिउ मालिस गर्नु बाध्यता हुँदैन कसैको खुट्टा ढुक्नु बाध्यता हुँदैन त्यसको एक्सन पछिको रियाक्सन जनाउन सकिन्छ भनेदेखि अनि हिजो कुरा मिलुन्जेलसँग चाहिँ बाउ छोरी हामी त्यही त मैले भन्ने गरेको छु नि मलाई सामाजिक अभियन्ता नभन्नुहोस् है म एउटा कलाकर्मको एउटा राम्रो व्यक्ति हुँ म कलाकर्मी हुँ मलाई सामाजिक अभियन्ता नभन्नुहोस् सामाजिक अभियन्ता भन्न बहुत गाह्रो छ
हिजोसम्म त सामाजिक अभियन्ता भनिन्थ्यो हजुरलाई होइन, आज त त्यस्तो लाज मर्दो घिनलाग्दो विनयले गरे नि, त्यस कारणले गर्दा चाहिँ उहाँको घिनलाग्दो आरोप होइन होइन मैले मैले होइन मैले मैले हल्का मैले मैले कहाँनिर मलाई चाहिँ तपाईँलाई मैले भन्ने गरेको थिएँ नि, प्रत्येक मिडियालाई मैले भन्ने गरेको थिएँ भनेदेखि सामाजिक अभियन्ता भन्न धेरै गाह्रो छ, धेरै मेहनत छ, धेरै परिश्रम गर्नुपर्छ, त्यो धेरै माथिको इज्जत हो। यहाँ त कुकुर पनि सामाजिक अभियन्ता, भिरालो पनि सामाजिक अभियन्ता, मुसो पनि सामाजिक अभियन्ता, बोल्यो कि जोसुकै चाहे चाहिँ त्यो चाहिँ बाइफले आइमी आएर बोल्योस् होइन भन्दा अप्ठ्यारो हो, बाइफले आइमी आएर बोले पनि भोलिपल्टदेखि स्ट्याटस देखिन्छ यार सामाजिक अभियन्ता रे यार। अमेरिकाबाट हेमथावाले पनि लेखिरहेको थिएँ मैले त, अमेरिका त्यो हेमदाले पनि भन्नुहोस् हेमथावाले पनि सामाजिक अभियन्ता भनेर धेरैले भनेको रहेछ, दाइ हेमदाइ सामाजिक अभियन्ता भने कस्तो हो यो मेरो इन्टरभ्यूहरू बुझ्नुहोस् है तपाईँ सामाजिक अभियन्ता कस्तो हुन्छ भनेर मैले पटक पटक भन्ने गरेँ। अझ तपाईँले त्यहाँ मेरो नाम पनि छुट्याउनु भएको छ, हामी जस्तो मान्छे किन त हामी जस्तो खर बोल्ने मान्छे होइन, तपाईँले त सामाजिक अभियन्ता जहाँ जहाँ अब हुँदा भन्नु भइहाल्यो होइन, त्यस कारणले बुझ्नुहोस् दाइ, त्यस कारणले सामाजिक अभियन्ता भनेको बहुत गाह्रो चिज हो, घरि बहुत चाहिँ सम्मानित कुरा हो, बहुत इज्जतदार कुरा हो, त्यस कारणले सामाजिक अभियन्ता भनेर जुन अहिले जुन आइरहेको छ नि यो जुन आरोप प्रत्यारोप आइरहेछ, दर्शकहरूलाई नअल्मलिनु भन्छु, दर्शकहरूलाई चाहिँ अप्ठ्यारोमा नपर्नुहोस् भन्न चाहन्छु। सामाजिक अभियन्ता त्यो हो जसले समाजको लागि उत्कृष्ट काम गर्छ, जसले समाजलाई धमिलो पार्ने काम गर्छ त्यो सामाजिक अभियन्ता होइन, त्यसलाई कठालोमा समातेर दारा खुसिने गरी बङ्गारा झार्नुपर्ने हुन्छ, विचार गर्नुहोस् बङ्गारा झार्नुपर्छ, जसले गल्ती गर्छ चाहे म किन नहोस् होइन होइन, त्यस कारण सुध्रिने मौका छ, अझै सुध्रिने मौका छ, सुध्रिनु पर्छ होइन, सपना पनि यति राम्रो काम गरेको छौ नानी तिमी आफ्नो काम गर, त्यस कारणले चाहिँ बाद विवाद नमुच्छ, तिमीलाई त्यत्रो बिबिसीले पनि त्यत्रो गरेर त्यत्रो सम्मानित भइसकेको छ, त्यत्रो इज्जत भइसक्यो, त्यत्रो प्रतिष्ठा भइसकेको छ, त्यस कारणले म एउटा बाटो हिँड्छु। अब यहाँ त के हुँदो रहेछ भनेदेखि हिजोको दिनमा गला मिल्ने सबै राम्रो हुने, जब यो एउटा बाटो एउटा दौडिन्छ अर्को बाटो औडो दिएपछि पोला पोल के उसले उसको पोल चाहिँ खोल्ने उसले उसको पोल खोल्ने होइन, मुद्दा हालेकी छन् होइन, त्यस कारण विनयलाई विनयले पनि हालेका छन् होइन, अब मुद्दा हालिसकेपछि त यिनीहरूको त छिनो फानो त हुन्छ होला नि होइन, छिनो फानो त के लाग्छ यिनीहरूको छिनो फानोमा के होला, अब यो चाहिँ के भने यो अब यहाँ भन्न मिल्दैन त्यस्ता उखानहरू छन् होइन, अब त्यो के हुन्छ कानुनी कुराहरू जस्तो कानुनी कुराहरू धेरै त्यही होइन होइन, ती मात्रै होइन यहाँ धेरै कुरा छन् कि धेरै कुरा छन्, अब भन्ने अप्ठ्यारो चाहिँ शब्दहरू छन् होइन, म त्यसलाई व्यक्त गर्न चाहन्न यहाँ होइन, त्यस कारणले यी मुद्दा मामलाका कुराहरू नै होइन, यी मुद्दा मामला जाने कुराहरू नै होइन, त्यस कारणले घरमै मिलाउनु पर्ने कुरा र बाहिर आउनुपर्ने कुराहरू पनि जुन सामाजिक सञ्जालमा आइरहेको छ यसले व्याप्त किनभनेदेखि सामाजिक सञ्जाल भनेको एउटा यस्तो पवित्र चिज हो जुन समाजमा राम्रा गरे काम गरेका कुराहरूलाई चाहिँ विश्लेषण गर्ने र त्यसलाई चाहिँ प्रवाह गर्ने कुरा हुन् सामाजिक चाहिँ सञ्जाल भनेको, र सामाजिक अभियन्ता भनेका ती हुन् जसले समाजलाई राम्रो काम गर्छन्, समाजलाई राम्रो उन्नतितिर लान्छन्, प्रगतितिर लान्छन्, समाजका राम्रा कुराहरू पस्कन्छन्, त्यसलाई भनिन्छ सामाजिक अभियन्ता। तर समाजै गनाउने गरी समाजै घिनाउने गरी समाजलाई नै असर पर्ने गरी जसले काम गर्छ त्यो व्यक्ति सामाजिक अभियन्ता पनि होइन र सामाजिक रूपमा बहिष्कृत मान्छेहरू हुन्थ्यो। तर यहाँ धेरै राम्रो काम गर्ने मान्छेहरू धेरै छन् नि त होइन, राम्रो काम गरिरहेका छन् होइन, जस्तै एउटा खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ यहाँ हजुर, जस्तै सपनाले अगाडि बढ्नको लागि उनी आफूले चाहिँ एकदम अगाडि बढिरहेकी थिइन् कि होइन, अनि विनयजनसँग काम गरेकी मान्छे 81 छुट्टिन् होइन, उनले राम्रो काम देखाएन नि बिबिसीमा गएर होइन, राम्रो काम गरिन् होइन, उसले चाहिँ होइन ईर्षा होइन, जस्तो होला जस्तो यस्ो हो नि, जस्तो एउटा कुरो के जस्तो गुरु होइन गुरु होइन गुरु होइन गुरु गुरु बिनाको चेला हुँदैन होइन, अब हिजो जे जस्तो भए पनि विनयले हातसम्म त डोर्याएको त हो रहेछ नि यो क्षेत्रमा ल्याउनु त ल्याएको हो रहेछ होइन, ती कुरा उनले पनि बिर्सिनु हुँदैन थियो सायद यही भएको होला कि, र उनले छोरी फेर्ने बानी यिनी चाहिँ ऊ के बाउ बिर्सिने बानी बाउ बिर्सि यिनले बाउ बिर्सि उनले छोरी फेरि होइन गलत चाहिँ यहाँनिर चाहिँ छोरी बिर्सि होइन यतातिर भएको हो, त्यस कारणले हो सबैले वाह वाह गरेको हो सामा जुन अब सपना रोकाले गरेको काममा सबैले वाह वाह गरेका छन् तारिफ गरेका छन् होइन, तर यस्ता खालको वाद विवादले यस्ता घटिया प्रसङ्गले भोलि चाहिँ सपना रोकामाथि पनि ए यी नानी पनि कहाँ गति लिँदैछन् त भनेर खालको मान्छेले पोइन्टेड गर्छन्, त्यस कारणले यी कुराहरू सर्वस्व हुनु हुँदैन, यस्ता कुरा ल्याउनै हुँदैन, त्यस कारणले हिजोको दिनमा जे जे भयो भयो जसो भयो भयो आजको दिनमा यस्ता कुरा आजै क्लोज गरेर आजदेखि बन्द गरेर विनय पनि आएर मिडियासम्म आएर मेरो गल्ती के छैन मेरो कमजोरी के छैन मैले यो गरेको हुँ यसरी भन्न सक्नु पऱ्यो होइन, त्यसरी चाहिँ बराल लिएर यता रक्सी खाने उता गर्ने यता पत्रकारले गाली गर्ने यता चाहिँ कसलाई धम्किदिने यो गर्ने एकदम बिल्कुल यो 100% गलत छ, सबै सुध्रिनुपर्छ सबै सुधार्नुपर्छ, र सामाजिक अभियन्ता भनेको छ त्यसको परिभाषा राम्रोसँग बुझेर भोलिका दिनमा यस्ता गलत हरकतहरू गर्नु हुँदैन। ठिक छ सर, हाम्रो हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद हजुरलाई, थ्याङ्क यू सो मच सर, नमस्कार।